साथीहरू नमस्कार। म सन्तोष बुढाथोकीको तर्फबाट यहाँहरूलाई स्वागत छ। पेसाले म एउटा स्वास्थ्यकर्मी। हामी स्वास्थ्यकर्मीहरूले स्वास्थ्य संस्थामा कार्यरत रहँदा गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कामहरूमध्ये रेकर्डिङ तथा रिपोर्टिङ पनि एक हो। हामीले दिनरात नभनी जतिसुकै राम्रो काम गरे तापनि रेकर्ड राख्ने तथा माथिल्लो निकायमा त्यसको रिपोर्टिङ गर्ने कार्य गरेनौँ भने हामीले काम गरेको कुनै अर्थ रहँदैन र काम गरेको नगरे सरह हुन जान्छ। हामी सबैजनाले आफ्नो तरिकाबाट रेकर्डिङ तथा रिपोर्टिङ त गरि नै रहेका हुन्छौँ, तर यही कार्य सरल सहज हिसाबबाट कसरी गर्न सकिन्छ त भन्ने बताउने उद्देश्यले मैले यो भिडियो यहाँहरूमा सेयर गर्न गइरहेको छु। धेरैजसो स्वास्थ्य संस्थामा मासिक प्रतिवेदन 9.3 अनलाइनको माध्यमबाट DHIS2बाट हुन थालिसकेको छ। त्यस्तै स्टोर व्यवस्थापनको लागि अनलाइन सुविधा नभएको स्वास्थ्य संस्थाहरूमा हामीले अहिले माग फारम भर्ने, आएका औषधि तथा सामानहरू दाखिला फारम भरी जिन्सी खातामा चढाउने, निकासा भएको सामान तथा औषधिहरूलाई जिन्सी खाताबाट घटाउने र जिन्सी खाताको आधारमा त्रैमासिक प्रतिवेदन बनाई माथिल्लो निकायमा पठाउने आदि कार्यहरू गरिरहेका छौँ। यदि यी सबै कार्यहरू हामीले कम्प्युटरको माध्यमबाट एक्सेल फाइलमा डाटा राख्न सके, रेकर्ड राख्न र रिपोर्ट बनाउन हामीलाई पक्कै पनि सहज हुनेछ भन्ने उद्देश्यले म यहाँहरूमाझ आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। साथीहरू, अब जाउँ एक्सेल फाइलतर्फ। अब एक्सेल फाइलमा मैले चाहिँ यसरी एउटा दाखिला फारम जुनको हामीसँग पछि हेर्नको लागि रेकर्ड अथवा प्रिन्ट गर्नको लागि रेकर्ड राख्नको लागि दाखिला फाइलको छुट्टै फाइल, माग फारमको छुट्टै स्टोर भएर बस्छ भने र एउटा चाहिँ स्टक म्यानेजमेन्टको एक्सेल फाइलमा चाहिँ हामीले कसरी डाटाहरू राख्ने भन्ने चाहिँ यहाँ हुन्छ। अब यो स्टक म्यानेजमेन्टको चाहिँ मैले फाइल खोलेँ। अब फाइल खोलिसकेपछि सर्वप्रथम हामीलाई चाहिने भने के हो भने दाखिला फारम। हाम्रो जुनसुकै सामान आयो त्यसको प्रतिवेदन बनाएर हामीले माथिल्लो निकायमा पठाउने। त्यसपछि यो दाखिला फर्मको चाहिँ हामीले गएर हाम्रो जिन्सी खातामा चाहिँ हामी स्टोर गर्छौँ। हामीले जिन्सी खातामा चाहिँ चढाउँछौँ, कति सामान आयो भनेर चाहिँ हामी चढाउने भयौँ। र अर्को त्यसपछि आएका सामानमा फेरि हामीले निकासी गर्नु पर्यो। निकासी गर्दाखेरि चाहिँ अब माग फारम भर्छौँ र निकासी गर्छौँ। र अब यो कार्यहरू कसरी हुन्छ त यसमा भन्ने कुरा म साथीहरूलाई बताउन गइरहेको छु। सबभन्दा पहिला हाम्रो संस्थामा औषधि अथवा कुनै पनि सामान आयो भने त्यसको हस्तान्तरण फारम हुन्छ। त्यही फारम अनुसार नै हामी सामानको मिलान गरी हामी दाखिला प्रतिवेदन बनाउँछौँ। यसमा चाहिँ हाम्रो 1 नम्बरदेखि सुरु हुन्छ, दाखिला प्रतिवेदन नम्बर 1, त्यसपछि त्यो अर्को बनायो भने 2, त्यसरी हामी बनाउँदै जान्छौँ। यसमा क्रम सङ्ख्या चाहिँ म्यानुअलै राख्नु पर्यो। यो अटोमेटिक आउने बनाउँदाखेरि केही समस्या भएर मैले चाहिँ यो क्रम सङ्ख्या चाहिँ आफै आउने बनाएँ। त्यसपछि यो दुईटा जिन्सी खाता पाना नम्बर पानामा चाहिँ त्यो सामान छ भन्ने कुरा चाहिँ हामी यहाँ राख्छौँ। त्यसरी दाखिला प्रतिवेदन नम्बर। अब यसमा चाहिँ सामान, अब के सामान आएको छ त भनेर हामी नाममा चाहिँ यसरी हामीले ड्रप डाउनमा यहाँ क्लिक गरेपछि यहाँनिर मानौँ अब परिवारजनको साधन फर्स्टमा कन्डम राख्यौँ। ल कन्डम आएपछि यो चाहिँ हाम्रो कति नम्बर जिन्सी खाता पाना नम्बरमा सेभ छ त भनेर यहाँ चाहिँ हामीसँग चाहिँ स्टोरमा चाहिँ जिन्सी खाता पाना नम्बर 1 मा स्टोक थियो मेरोमा, त्यही भएर मैले 1 राखेको छु। त्यसपछि यो चाहिँ यसको इकाइ के हो त यहाँनिर आउँछ। अब त्यसमा कति परिमाणमा आएको छ त भन्दाखेरि अब हाम्रो हस्तान्तरण फारममा जे छ हामी त्यही नै यसमा इन्ट्री गर्छौँ। मानौँ 1000 आएको थियो। अब यदि प्रति इकाइ दर छ भने लेख्छौँ र छैन भने नलेख्दा पनि भयो। 1000 पिसको चाहिँ 1000 भनेर आएको रहेछ भने हामी 1000 गरेपछि यहाँ ठ्याक्कै इकाइ मूल्य प्रति इकाइ 1 रुपियाँ भनेर आयो। अब त्यस्तै अब अर्को सामान हाम्रोमा आएको थियो। अब 2 मा जाउँ, त्यसपछि यता इन्ट्री गर्नु परेन। अब त्यसपछि हाम्रो मानौँ पिल्स आयो। पिल्स चाहिँ हाम्रो जिन्सी खाता पाना नम्बर कतिमा त 3 मा रहेछ। 3 भएपछि यहाँ 3 आयो। अनि त्यस्तै अब यसको के हो त साइकलमा हुन्छ, यसको इकाइ साइकल हुन्छ। साइकल परिमाणमा चाहिँ कति परिमाणमा आएको रहेछ भन्ने कुरा चाहिँ हामी मानौँ यहाँ 100 पिस आएको, 100 साइकल हामी कहाँ आएको थियो भने 100 इन्ट्री गर्छौँ। गर्ने बित्तिकै यसको मूल्य चाहिँ कति भयो भनेर
हामी यहाँनिर यतापट्टि इन्ट्री गर्छौँ। यसको मूल्य मानौँ हामी कहाँ ल 1000 परेको रहेछ अरे भनेर हाम्रो जिन्सी के अरे हस्तान्तरण फारममा 1000 भनेर इन्ट्री भएर आएको रहेछ। हामी त्यही चढाइदिन्छौँ भने प्रति इकाइ 10 रुपियाँ पर्ने भयो। यो हुन्छ। अब 3 नम्बरमा अब के सामान आएको थियो भन्दाखेरि अब मानौँ यहाँ यसो गर्दा डिपो आउँदाखेरि डिपो केमा त फाइलमा हुने हो। अटोमेटिक हामीले लेखिरहनु परेन। सामान यहाँबाट छनौट गर्ने बित्तिकै हामी यो ड्रप डाउन लिस्टबाट यहाँ क्लिक गरेर सामानको नाम छनौट गर्ने बित्तिकै यहाँ अटोमेटिक रूपमा आउने भयो। अब कति परिमाणमा आयो त भन्दाखेरि डिपो पनि 100 पिसै आएको रहेछ र यसको मूल्य थिएन। हामीले ल इन्ट्री गरेनौँ। त्यसपछि 4 मा चाहिँ फेरि हामी यता आउँछौँ। 4 मा चाहिँ अब हाम्रो के आयो त भने इम्प्लान्ट आएको रहेछ। भनेपछि इम्प्लान्टको चाहिँ जिन्सी खाता पाना नम्बर 6 मा हामीले स्टोर गरेका रहेछौँ। भनेपछि यहाँ 6 आयो। त्यसपछि यो सेटमा हुन्छ। सेट कति पिस आयो त भन्दाखेरि यो 10 सेट आएको रहेछ। 10 सेटको चाहिँ मूल्य मानौ 1000 राखिदिउँ न। 1000 रहेछ। जिन्स हस्तान्तरण फारम 1000 थियो। हामीले त्यही इन्ट्री गर्यौँ। प्रति इकाइ मूल्य 100 रुपियाँ परेछ। अब 5 नम्बरमा हेर्दा हामी कहाँ के आयो त भन्दाखेरि आयुसिडी आयो। आयुसिडी पनि सेटमै हुने रहेछ। यो पनि कति आयो त भन्दा यो चाहिँ 20 आएछ। ल 20 सेट आयो भन्दाखेरि यसको मूल्य पनि रहेनछ। ल छोडिदिउँ। यति भइसकेपछि हामीले यसरी इन्ट्री गरिसकेपछि यो त अब हाम्रो जिन्सी खातामा चाहिँ थपिनु पर्यो। यो त एड हुनु पर्यो नि त उहाँ गएर एड हुनु पर्यो। अब त त्यसको तल चाहिँ हामी फाटबलाको दस्तखत भनेर हामी यहाँ दस्तखत गर्ने भयौँ। यहाँ नाम लेख्छौँ। फाटबला कसले छ उसको पद उदाहरणको लागि मैले यहाँ लेखिराखेको छु। त्यसपछि मिति कहिले हामीले इन्ट्री गरेको त्यो लेख्ने र यसमा प्रमाणित गर्नेको दस्तखत नाम पद र यसरी हामीले लेखेछौँ। र यति गरिसकेपछि हामीले यसलाई चाहिँ सेभ गरेर हामीलाई पछिसम्म हेर्ने गरे पनि सेभ गर्नु पर्यो। यसलाई पिडिएफमा सेभ गर्नलाई हामीले यहाँ क्लिक गर्यो भने यो चाहिँ हाम्रो पिडिएफ फाइलमा चाहिँ सेभ भएर यसरी पब्लिस भयो। ल हेर्नुहोस् यसको नाम चाहिँ यता माथि हेर्नुहोस् त यहाँनिर 1 दाखिला प्रतिवेदन 1 भएकोले गर्दाखेरि यहाँनिर 1 भनेर आयो। 1 भनेर सेभ भयो। त्यसपछि यसको हाम्रो सबै दाखिला प्रतिवेदन नम्बर 1 त्यसरी के सामान आएको थियो भनेर यसरी स्टोर भयो। यहाँनिर हामीले प्रिन्ट यसलाई फेरि पुनः प्रिन्ट गरेर हामी सही गरेर यसमा दस्तखत गरेर यता पनि नाम लेखेर दस्तखत गर्ने र यसलाई माथिल्लो निकायमा पठाइदिँदा पनि भयो अथवा यसलाई मेल गरिदिँदा पनि भयो। र यो पछिसम्म हाम्रो स्टोर भएर बस्ने भयो। हाम्रो कम्प्युटरमा पनि सेभ भएर यतिकै बस्ने भयो र यसलाई हामीले प्रिन्ट गरेर फाइलिङ गरेर पनि राख्न सक्ने भयो। यो भयो र अब यो डाटाहरू हाम्रो स्टकमा पनि त यो जिन्सी खातामा पनि त एड हुनु पर्यो। यहाँ हेर्नु सबै 00 छ यहाँ अहिले। अब यो स्टकमा पनि एड हुनको लागि हामी सेभ दाखिला भनेर यहाँ मैले लेखेको छु। यसमा तपाईहरुले जुनसुकै नाम पनि लेख्न सक्नुहुनेछ। म यो बताउने छु कसरी गर्ने भनेर। अब यहाँ हामीले गएर यहाँ यसरी क्लिक गर्दिएपछि यहाँको सबै हराएर गयो हराउँछ र यो सबै हरायो र त्यसपछि गएर यो चाहिँ के भएर बस्यो भने स्टक इनमा गएर यहाँ हेर्नु यहाँ भयो यसरी बस्यो र अब यो यही आएर चाहिँ थप हाम्रो स्टोरमा अघि हामीले जसरी दाखिला फर्म भरेका थियौं त्यसरी नै यहाँ 1000 कन्डम 1000 डिपो यसरी के हामीले इन्ट्री गर्यौं त्यो ठ्याक्कै यहाँ आएर यहाँले चाहिँ मेन्टेन रजिस्टरमा मेन्टेन अटोमेटिक रूपमा मेन्टेन भएर बस्यो। अब फेरि आएका सामानहरु त हामीले फेरि माग फारम भरेर हामीले निकासा पनि गर्नुपर्ने हुन्छ। माग फारम पनि अघि जस्तै माग फारम नम्बर 1 देखि सुरु हुन्छ। पहिला यहाँ 1 आइरहेको छ। त्यसपछि आर्थिक वर्ष के हो अनि त्यसपछि गएर मिति कति कहिले हामीले माग फारम गरेका हौं त्यो यसरी लेख्नु छ। यसरी यो त तपाईहरुले आफैले पनि कस्टमाइज गरेर कता कता राख्ने यो यता पनि यो यता जसरी पनि बनाउन सक्नुहुन्छ। एउटा मैले यो उदाहरण मात्रै बनाएको छु यसरी गर्न सकिन्छ भनेर। अब यो पनि अघि जस्तै हामी यहाँले क्रम संख्या 1 गर्छौं र अरु फेरि कुनै पनि इन्ट्री गर्नु परेन। अब यहाँ क्लिक गरेपछि अब हामीलाई सबभन्दा पहिले इम्प्लान्ट चाहियो भनेपछि अघि पनि हाम्रो जिन्सी खाता पाना नम्बर 1 6 मा थियो। अब यो 6 भनेर आयो। यो पनि सेटमा हो। अब कति परिमाणमा निकाल्ने त भन्दाखेरि 5 हामी इम्प्लान्ट हामी 5 वटा निकाल्ने भयौं। ल 5 इन्ट्री गर्यौं। अब 2 मा हामी के गर्छौं त भन्दा 2 मा फेरि यहाँ ड्रप डाउनमा क्लिक गरेपछि यसरी अब के कन्डम झिकम ल यो पिसमा आयो। जिन्सी खाता पाना नम्बर 1 मा हाम्रो स्टोर छ। अब कति झिक्ने भन्दाखेरि 100 पिस निकाल्ने भयौं। अब 3 नम्बरमा फेरि के निकाल्ने भन्दाखेरि अब हामी आयुसिडी झिकम आयुसिडी हामीलाई कति चाहियो भन्दाखेरि हामीले मान्छे अब हामीले क्याम्प चलाउन लागेछौं। मानौ हामीलाई 25 सेट चाहियो
भन्ने बित्तिकै हेर्नुस् 25 सिट हामीले यहाँ इन्ट्री गर्ने बित्तिकै हाम्रो माग फारममा यहाँले देखायो त यतापट्टि हेर्नुस् त स्टक नट अवेलेबल ओन्ली 20 क्वान्टिटी अवेलेबल भन्यो। यसको मतलब के हो त हामीसँग चाहिँ स्टोरमा चाहिँ 20 सेट मात्रै हामीसँग छ भनेर यसले भन्यो। किनभने अघि हामीले दाखिला फारममा 20 सेट मात्रै हामीले इन्ट्री गरेका थियौँ, त्यही भएर 20 मात्रै आयो भन्नेको मतलब अब हामीलाई यसबाट चाहिँ के हुने हो भने हाम्रो स्टकमा चाहिँ रजिस्टर नपल्टाइकन हामीसँग कति छ त भनेर हामीले यहाँबाट थाहा हुने भयो। ल अब 10 मात्रै माग्यौँ, 10 सेट, ल 10 सेट माग्यौँ भने यो सबै ल हराएर गयो। हेर्नुहोस् हरायो नि यहाँको, यसरी भयो। अब 4 मा जाउँ। 4 नम्बरमा हेर्दाखेरि अब यहाँनिर अब हामी के गरौँ भने डिपो मागौँ। डिपो मात्रै भाइलमा भयो। यो चाहिँ हाम्रो 2 नम्बरमा जिन्सी खाता पारा नम्बर 2 मा स्टक भएर बसेको छ, भाइलमा छ। अब यो अघिको जस्तै 200 भाइल हामी माग गरौँ। ल फेरि हेर्नुहोस् यहाँ स्टक नट एभाइलेबल ओन्ली 100 क्वान्टिटी एभाइलेबल भनेर आयो। ल हेर्नुहोस् 100 मात्रै छ, त्यही भएर फेरि अब हामीले यहाँनिर चाहिँ अब ल 50 पिस माग्यौँ भने 50 पिस मात्रै मागौँ भनेपछि ल हेर्नुहोस् हराएर गयो यहाँबाट। यसले गर्दा सजिलो, पक्कै पनि सजिलो हुन्छ जस्तो त्यहाँ यहाँहरूले पनि अनुभव गरिसक्नु होला। ल अब यति सामान हामीले माग गरेको चाहिँ अब फेरि यसलाई पनि हामीले सेभ गरेर राख्नु पर्यो पछिको लागि अघि जस्तै। ल सेभ एज पिडिएफ भनेर हामी यसरी गर्छौँ। ल सेभ भयो, यो चाहिँ सेभ भयो अघि जस्तै सेभ भएर बस्यो। यसमा चढाउनेको नाम, यसमा जिन्स खातामा चढाउनेको नाम, माग गर्नेको दस्तखत र यसमा चाहिँ आदेश दिनेको दस्तखत भनेर यसरी हामी राख्न सक्छौँ। यो हाम्रो पछिसम्म सेभ भएर बस्ने भयो र यसलाई हामी पछि प्रिन्ट गरेर पनि राख्न सक्ने भयौँ र हाम्रो कम्प्युटरमा त उसै बस्ने नै भयो स्टोरबाट। यति भइसकेपछि अब यसलाई फेरि हामीले त जिन्सी खातामा पनि घटाउनु पर्यो र त्यहाँ सेभ इन्भोइस इन्ट्री भनेर मैले लेखेको छु। यसमा यो नाम त जे पनि लेख्दा पनि भयो, सेभ माग फारम इन्ट्री भनेर पनि हामीले यहाँनिर लेख्न सक्ने भयौँ। अब यसमा एकपल्ट क्लिक गरिदिएपछि यो सबै हराएर गयो। ल हेर्नुहोस् यहाँ सबै क्लियर भयो। माग फारम नम्बर अब हामीले भर्ने 2 नम्बर हुन्छ भनेपछि यहाँ 2 नम्बर भनेर आयो र यो इन्ट्रीहरू सबै गरेर चाहिँ हाम्रो यहाँ स्टकमा चाहिँ ल हेर्नुहोस् घट्यो। यसरी हाम्रो चाहिँ रजिस्टर पनि मेन्टेन हुँदै जाने भयो। अब यो स्टक इन पनि यो अब म यसको बारेमा पछि विस्तृत रूपमा छलफल गर्नेछु अर्को भिडियोमा यहाँहरूसँग। यहाँहरू आफैले बनाउन सक्नुहुन्छ यो भिडियो र आफ्नो संस्थाको अथवा आफ्नो स्टोर, यो संस्थाको स्वास्थ्य संस्थाको मात्रै नभई आफ्नो स्टोर जुनसुकै पनि स्टोरको पनि यही तरिकाले नामहरू परिवर्तन गरेर राख्न सक्नुहुन्छ। यो कसरी आयो, यो स्टक इन भएको जति सबै यतातिर स्टोरबाट बस्ने भयो र आउट हामीले माग फारम भरे जति सबै यतातिर स्टोरबाट बस्ने भयो। यसरी हामी गर्न सक्छौँ। यति त भयो। अब हामीले गरेका सबै कार्यहरू फेरि पछिसम्म हामीले हेर्न हुने गरी कहाँ गएर स्टोरबाट बसेको छ त भन्ने बारेमा अब छलफल गरौँ। अब हेर्नुहोस् अब हामी यसलाई मिनिमाइज गरिदिउँ। अब अघि हामीले जति पनि काम गरेको थियो त्यो दाखिला फर्म भरेको दाखिला फर्ममा भएर स्टोरबाट बस्छ। त्यस्तै माग फारमको चाहिँ माग फारममा गएर बस्छ। जस्तै पहिला हामीले दाखिला फर्म भरेका थियौँ, दाखिला पिडिएफ 1 यो चाहिँ मैले माग फारम अथवा दाखिला फारमको नम्बर अनुसार 1 नम्बर भयो 1 2 यसरी सेभ हुने गरी बनाएको छु र पिडिएफ 1 भनेर नाम भएपछि ल हेर्नुहोस् 1 मा चाहिँ हाम्रो के थियो भनेपछि ल हेर्नुहोस् मिति पनि यहाँ आयो र हामीले अघि हामीले जे गरेका थियौँ सबै यहाँनिर इन्ट्री गरेका कुराहरू यहाँ आयो। यसरी कन्डम 1020 यो पछिसम्म हाम्रो स्टोरबाट बस्ने भयो। यसलाई जहिले पनि तपाईँहरूले हामीले यसलाई चाहिँ प्रिन्ट यसरी फेरि कन्ट्रोल पी थिचेर यसरी हामी यसलाई हेर्नुहोस् प्रिन्ट गर्न सक्ने भयो। यो जहिले पनि प्रिन्ट गर्न सक्ने भयो। ल हेर्नु ठ्याक्कै यति मात्रै प्रिन्ट आयो नि त, यसरी प्रिन्ट गर्न सक्ने भयो। अब त्यस्तै यो त भयो दाखिला जति पनि हाम्रो दाखिला फर्महरू हामीले भर्छौँ त सबै यहाँ 1 2 3 यसरी भएर क्रम वाइज रूपमा यसरी यहीँ बसिरहेको बस्छ। दाखिलाको यो भयो। अब माग फारमको पनि त्यसै गरी हेर्नु पर्यो। ल हेर्नु माग फारम नम्बर 1 मा यसरी ल हेर्नुहोस् यहाँ अघि हामीले माग फारम भरेका थियौँ। इम्प्लान्ट 5 10 वटा आएको थियो, 5 वटा माग गऱ्यौँ। त्यस्तै कन्डम 1000 पिस आएको थियो, 1000 पिसै माग गऱ्यौँ हामीले। त्यसपछि गरे 1000 इन्ट्री भएछ, मैले 100 गर्न खोजेँ थिएँ। अब यहाँ आइएसडी 10 सेट हामीले माग गऱ्यौँ र डिपो 50 यसरी हामीसँग यो पनि हामीसँग यसरी नै बस्ने भयो। यसलाई पनि हामीले जतिखेर भनौँ त्यतिखेर नै हामीले यसरी कन्ट्रोल पी थिचेर यसलाई हामी यसरी प्रिन्ट गरेर राख्न सक्छौँ। यसरी ल हेर्नुहोस् ठ्याक्कै यो बस्छ हामीसँग कम्प्युटरमा त उसै बस्ने नै भयो। प्रिन्ट गरेर यसलाई फाइलिङ गरेर मजाले राख्न सक्छौँ। यो भएपछि हामीलाई काम गर्न पनि सजिलो।
त्यसपछि गएर तुरुन्तैको तुरुन्तै पनि हुने भयो, घटाइरहनु परेन र यो पछि गएर यो जहिले हेर्छु भन्दा पनि पाइयो। र अब यसको आधारमा हामीले यो स्टकमा गएर यसरी हेरेर हामीसँग कति सामान आयो, कति सामग्रीहरू अथवा औषधिहरू गयो भनेर यहाँबाट हामीले हेरेर जिन्सी खाता बनायो भने हामीले मेन्टेन हुन्छ र हामीलाई त्रैमासिक प्रतिवेदन बनाउने बेलामा पनि सजिलो हुने भयो। साथीहरू, जहाँसम्म मलाई लाग्छ हामीले हाम्रो संस्थाको डाटाहरू यसरी नै एक्सेल फाइलमा राख्यौँ भने पक्कै पनि यसले हामीलाई धेरै फाइदाहरू दिन सक्छ। जस्तै समयको बचत हुन्छ, भनेको बेलामा हामीले चाहिएको डाटा निकाली प्रतिवेदन बनाउन सक्छौँ। त्यस्तै यदि यो भिडियो यहाँहरूलाई मन पर्यो र हजुरहरू पनि आफ्नो संस्थाको डाटाहरू यसरी नै एक्सेल फाइलमा राख्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। म यसको भाग 2 छिटैभन्दा छिटै लिएर आउनेछु। त्यो भिडियोमा एक्सेल फाइलमा कसरी राख्ने भन्ने कुराहरू फर्मुला सहित विस्तृत जानकारी सहित म यो भिडियो लिएर आउनेछु। त्यो भिडियो हेरिसकेपछि यहाँहरूले आफ्नो सम्पूर्ण डाटा एक्सेल फाइलमा राख्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै दोस्रो भिडियो चाँडै नै ल्याउने बाचासहित म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।